नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। आगामी लोकसभा चुनावमा केन्द्र र राज्य सरकारले चलाइरहेका पार्टीहरूलाई एउटै पनि भोट दिन नहुने जन आन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आह्वान गरेका छन्। जन आन्दोलन पार्टीले आज गणतन्त्र पुनर्बहालीलाई आधार बनाएर कालेबुङमा एक सर्वदलीय बैठक गरेको थियो, जसमा रामाक्पा, गोरामुमो, गोजमुमो, दार्जिलिङ हिल कङ्ग्रेस, सिक्किम दार्जिलिङ एकीकरण मञ्च, सुमेटी मुक्ति मोर्चा, गोर्खा लिग, गल्फका साथै अन्य पार्टीका प्रतिनिधिहरू सामेल भएका थिए। हामीलाई हिर्काउँदा चाहिँ हुन्छ, उसले उसलाई अलिकति चिमोर्दाखेरि चाहिँ धर्म भइसक्यो उसले। अब त्यसमा डेमोक्रेसी मान्नेले त आफूले दिने ठाउँमा पनि डेमोक्रेसी दिएर देखाउनु पऱ्यो नि, होइन? त यही लडाइँ उहाँको हो। त यो लडाइँमा हामी विभिन्न पार्टीमा छौँ, तर एउटा कुरा चाहिँ मनमा राख्नुहोस्, राजनीति गर्नु हुँदैन, इलेक्सनको कुरा गर्नु हुँदैन, यो पिलेसनको कुरा गरेर चाहिँ हामी बाहिर निस्कौँ प्लिज। अन्त त्यहाँदेखि त्यो पठाउने ठाउँमा चाहिँ के अरे जाने ठाउँमा चाहिँ फेरि कुन चाहिँ फेटावाला जान्छ कि कुन चाहिँ अर्को गाडीवाला जान्छ, हामी चाहिँ यहाँ तल बसेर कराएको पाराले खालि बोल्ने ठाउँ चाहिँ नजाने, हाम्रै मान्छे कराउनुपर्छ बोल्ने ठाउँमा। केही नजानेको मान्छे होस् सर्वसम्मतिद्वारा, हातै नआउने मान्छे जाओस्, हातै नआउने गाउँकै लगाएर पसोस्, पत्ला छैन, पढालिका नहोस्, हाई स्कुल पनि खेल्न आएको मान्छे होस्। तर एक वर्षसम्म त्यो मान्छे त्यहाँ गएर यताउता हिँडेपछि नि त्यहाँदेखि एमपीहरूले सोध्नु थाल्छ, अरू सुब्बा साहब बताइए कैसे आपका गोर्खाल्यान्ड, तिनीहरूले सोध्छ। कम्ती लाज मर्दो कुरा हो, आन्दोलन चाहिँ आइडेन्टिटीको प्रतिनिधि चाहिँ हालु होइन, आन्दोलन आइडेन्टिटीको परिचय छैन हाम्रो, अन्त परिचय जसवन्तसिंहले दिन्छ। हामी यसरी मिटिङ गरेको कारण नै आउने इलेक्सनमा हामी के गर्न सक्छौँ भन्ने पनि हो, किनभने यो इमिडिएटली छ अगाडि। गणतन्त्र त त्यति बेला आउँछ नि जति हाम्रो मान्छेले गणतन्त्रको बारेको कुरा उठाउँछ, अनि त्यहाँ कुरा उठाउँछ जहाँनिर कानुन बनिन्छ। चिया दोकानमा गणतन्त्र कुरा गरे के हुन्छ, किताब दोकानमा गणतन्त्र कुरा गरे के हुन्छ? तर जब जहाँ गर्नुपर्छ त्यहाँ गएर गर्ने मान्छेले गर्छ, त्यति बेला चाहिँ हाम्रो आइडेन्टिटी बनिन्छ, ए गोर्खाहरू यिनीहरू भनेर चिन्छ, त्यति काम चाहिँ गरौँ। तर जातिवादीमा हुन् यो हामी त साधारण मान्छे सङ्गठन गर्छौँ, पार्टीको समर्थक तपाईँ इन्ट्याक्ट राख्नुपर्छ, आलोचना सुन्नुपर्छ, अरूको काम गर्नेको पनि सुन्नुपर्छ, केही नगर्नेको पनि सुन्नुपर्छ। त्यसको बादमा पनि डटेर यो आन्दोलनमा अगाडि बस्नु सजिलो कुरा छैन, र त्यसले गर्दाखेरि प्योर राजनीति होइन, गरौँ सबै सौदा गरौँ, जो बेस्ट निस्किन्छ हामी जनताको काम गरौँ, जनतालाई पनि गरौँ न, तर यो फोरम नतोडियोस्, यसैले डिसाइड गरोस्, यी जम्मै दलहरू मिलेर डिसाइड गरौँ, जसले जे डिसाइड गर्छ त्यसमा कसैले प्रश्न नउठाउने र सबजना एकमत भएर यो पालि चाहिँ दिल्ली जाने रणनीति एकदमै स्पष्ट छ। रणनीति र हाम्रो सुगन भनेको जुन केन्द्रको धार्मिक साम्प्रदायिकतावाद छ त्यसको विरोध, राज्यको जुन अगणतान्त्रिक यिनीहरूको कार्यकलाप र असमानतावादी जुन यिनीहरूको मनोवृत्ति छ त्यसको विरोधमा, र एउटा स्वस्थ र राम्रो सुसङ्गत प्रशासन, यो दुई तिनवटा कुरा लिएर नै हाम्रो टेक रणनीति हुन्छ, जसमा योसँग सहमत हुने जम्मै राजनीतिक पार्टीहरू, अराजनीतिक दलहरू, व्यक्तिहरूलाई हामीले साथमा लिएर लड्छौँ। त्यो त हेर्नुहोस्, अब आजको सभाको प्रसङ्ग त चुनाव होइन त, आजको प्रसङ्ग चाहिँ अघि यहाँ डाक्टर एचबीले भनिहाल्नु भयो, गणतान्त्रिक कार्यकलापको हो, डेमोक्रेटिक फङ्सनिङको प्राथमिक शर्त हो डेमोक्रेटिक राइट, बोल्नु पाउनु, लेख्नु पाउनु, जमायत हुनु पाउनु, जनसभा गर्न पाउनु, हौ त्यो चाहिँ नहुँदाखेरि हाम्रो प्राथमिक सरोकार चाहिँ यो हो, गणतान्त्रिक अधिकारको पुनर्बहाली, पुनर्स्थापना। अनि अब एउटा लोकतान्त्रिक देशमा
चुनाव ठुलो एउटा गणतान्त्रिक कार्यक्रम हुनाले यो नजिक आइरहेको हुनाले यो प्रसङ्ग उठ्नु स्वाभाविक नै हो. जुन विषय लिएर आज डाक्टर एचबीले अलिकति त्यो सुरुवात गर्नुभएको छ त्यो प्रसङ्गको, जस्तो अब केन्द्र र राज्य सरकारको प्रतिनिधिहरू बारे उनीहरूप्रति हाम्रो जनमतको एउटा विषय. अर्को अब हामीले हाम्रो जुन मूल सवालहरू छ त्यो सवाललाई कसरी लैजाने भन्ने विषय लिएर, तर आजको प्राथमिक विषय चाहिँ हाम्रो गणतान्त्रिक अधिकारको पूर्ण बहाली नै हो. र चुनावमा मेरो नाम आउने गरेको कुराहरू अब त्यो चाहिँ स्वाभाविक कुरा हो, किनभने म त अब धेरै वर्षदेखि चुनाव लड्दै हार्दै जित्दै आएको हो. र यसपल्ट पनि अब यसै त्यो जनतामा पार्टी बिचमा कुरा उठिरहेको छ, तर ठोस रूपमा र पार्टीगत निर्णय वा सामूहिक निर्णय भनेर चाहिँ यो अहिले प्रकाशमा आएको छैन, केही समय लाग्छ. पहिले पनि अब राज्यको पिट्ठु दल होइन, त्यो भ्रममा कोही पनि पर्नु हुँदैन. अब विगत इलेक्सनहरूमा हामीले कतिपल्ट टिएमसी उम्मेदवारलाई सघाइदिउँ, त्यो सघाएको तात्पर्य चाहिँ त्यो एउटा हाम्रो एउटा रणनीति मात्रै थियो. टिएमसी र जिएनएलएफको आइडियोलोजी त एउटै होइन नि त, धरातल त एउटै होइन नि, भिन्दा भिन्दै हो. त्यसले गर्दाखेरि हामी त टिएमसीको त एलायन्स पार्टनर त थिएनौँ नि, एलायन्स पार्टनर होइनौँ नि हामी. अनि हामी इन्डिपेन्डेन्ट डिसिजन हामी लिन सक्छौँ नि हाम्रो पार्टीको पक्षमा. किन तपाईँहरूले साझा उम्मेदवार चाहनुहुन्छ? अब सबै कुरा हेऱ्यौँ हामीले, दार्जिलिङको जनतालाई जुन किसिमको अन्याय भइराखेको छ अब त्यो सबै हामीले हेरिराखेको छौँ, ठुलो हेरिराखेको छौँ. राजनीतिक पार्टीको हुनुको नातामा हामी ठुलो हेरेर हात बाँधेर बसिरहनु त सक्दैनौँ नि त. जहाँ मेरो घर जल्दैछ त्यहाँनिर म हात बाँधेर म नाची बस्नु सक्दिनँ नि. त्यसले गर्दा हामी गठबन्धनमा आउनु एउटा समयको माग पनि हो, आवश्यकता पनि हो, अनि हाम्रो दायित्व पनि हो. जोइन्ट फोरमले लोकसभा चुनावको घोषणा अघि नै मिनिमम वेजेस एक्ट घोषणा होस् भन्ने चाहेको छ, नत्र आन्दोलन गर्ने जोइन्ट फोरम हिल सब कमिटीले चेतावनी पनि दिएको छ. चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्नुपर्ने विषयलाई लिएर नै आज जोइन्ट फोरमले यहाँ एक सभाको आयोजना गरेको थियो, जसमा क्रामाक्पा, माक्पा, जनआन्दोलन पार्टी, गोर्खालिग र गोरामोमोका श्रमिक सङ्गठनहरू सामेल भएका थिए. र आज हाम्रो हिलको जोइन्ट फोरमको मिटिङ आज 3 जनवरीमा भएको थियो लास्ट मिटिङ, र 8 र 9 तारिक स्ट्राइक कुराहरू भएको थियो. त्यसको बादमा चाहिँ आज हामी फेरि 19 तारिक आज यो मिटिङ सरसल्लाह एउटा बस्यौँ. र विशेष गरेर यो सरसल्लाह चाहिँ के हो भनेदेखिलाई, जुन चाहिँ 2014 सुरु भएको मिनिमम वेज लडाइँ हाम्रो जारी, आजसम्म पनि जारी छ. र यो इलेक्सनभन्दा अगाडि सरकारले डिक्लेयर गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ. यो यही विषय लिएर हामी डिटिएलाई साथै एएलसीलाई हामी डिएमलाई हामी चिठी पत्रचारहरू गर्दैछौँ, भोलिदेखि हामी कन्टिन्यू सुरु गर्छौँ. र अर्को चाहिँ जुन चाहिँ जनवरी फेब्रुअरी मार्च 3 महिनाको जुन चाहिँ एरियल छ हाम्रो श्रमिकहरूको, त्यो एरियल 10 मार्चभित्रमा दिइसक्नुपर्छ भनेर हामी मालिकहरूलाई हामी चिठीमा भोलि लेखेर हामी फोरमको तर्फबाट प्रत्येक आफ्नो आफ्नो ट्रेड युनियनको तर्फबाट म्यानेजमेन्टलाई पनि हामी यो कार्यक्रमको हामी लिस्ट हामी बुझाउँछौँ. किनभने त्यो जुन चाहिँ 3 महिनाको एरियल सँगसँगै स्टाफ सब स्टाफहरूको पनि 18% जुन चाहिँ बढेको छ, र यो 17 रुपियाँ 8 आना बाइक पनि हाम्रो श्रमिकहरूको चाहिँ 2 पल्ट बढिसक्यो नि त, 10 रुपियाँ र 7 रुपियाँ गरेर होइन. तर स्टाफहरूको चाहिँ 1 पल्ट मात्रै बढेको छ,
र स्टाफहरुको पनि जुन डेटमा जुन डेट गरेर एउटा नोटिफिकेसन गरेको छ गभर्नमेन्टले त्यस्तै प्रकारले दुई पल्ट त्यो 18% देखि माथि पनि दुई पल्टको पनि नोटिफिकेसन गरिदिया जाओस् भनेर हामी डिटेलमा हामी पत्रचार गर्छौँ साथै हामी एलसीलाई पनि पत्रचार गरेको हुन्छौँ किनभने श्रमिकहरू अघि हाम्रो साथीहरूले भने जस्तै हामी कमान्डमा बस्ने 70% आज टी गार्डनमा बस्छौँ 70% भोटर्स आज कमान्डमा बस्छ कि हामी चाहिँ भोट हालेर सरकार मात्रै बनाउने हामी सांसद चुन्ने एमएलए चुन्ने जिटिएको सभासद चुन्ने मात्रै हामी कमानको मान्छे हो र त्यो कारणले गर्दामा हामी यो जति पनि हाम्रो डिमान्डहरू छ यदि सरकार र मालिकले यदि फुलफिल गर्दैन भने हामी कुन प्रकारको आन्दोलनमा जानुपर्छ यो पनि हामी तयार गरेको हुन्छौँ र यो मिटिङमा डिटेल्स डिस्कसन गरेको छौँ 2014 अघि उहाँले भन्दा हाम्रो त्यो मिनिमम वेजेसको लडाइँ हामीले लास्ट 2018 मिनिमम वेजेस हुनुपर्छ भनेर गभर्मेन्टले अल्टिमेटम देख्यौँ र गभर्मेन्टले अल्टिमेटमलाई लास्ट मिनिमम वेजेस एडभाइजरी मिटिङ हुँदाखेरि गभर्मेन्टले फेरि एउटा मिटिङको टाइम माग्यो र त्यो टाइम हामीले देख्थ्यौँ र लास्ट 13 दिन मिटिङ बसेको थियो तर त्यो मिटिङमा पनि त्यस्तो कुनै पोजिटिभ फसेला हुन सकेन र त्यो मिटिङमा के गर्यो भने उल्टा मालिकहरूले अहिले जुन एकजनाको कमाइले तिनजना पाल्नु पर्ने जुन 1:3 जुन फर्मुला छ त्यसलाई च्यालेन्ज गर्दैछ होइन उसले त्यसलाई एकजना एडल्ट डिपेन्डेन्ट र दुईजना नानीहरू यो तिनजनाको फर्मुलालाई उसले च्यालेन्ज गरेर फेरि एउटा रिटायर जस्टिसकोबाट एउटा एपिल दिइरहेको छ अर्थात् यहाँबाट के हुन्छ भने 14 हुँदै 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 17 मिटिङ बसेर एउटा क्लिन्ज भएको इस्युलाई फेरि रिभाइभ गर्दैछ मालिकहरूको मनसोभा मालिकहरूको जुन विचार एकदमै नेगेटिभ छ भक्कु काम लाउने प्रफिट लिने तर लिजिमेन्ट एउटा डिमान्ड फुलफिल नगर्ने र मिनिमम वेजेस अहिले माने जुन अल इन्डिया अस्ति हामीले 8-9 पनि स्ट्राइक गऱ्यौँ अल इन्डिया लेभलमा हामी मिनिमम वेजेसको कुरामा जाँदैछौँ चिया बगानको एउटा अलग्गै इन्डस्ट्री छ यो इन्डस्ट्रीभित्र आफ्नो प्रकारको एउटा फर्मुला लाएर यसलाई मिनिमम वेजेसको तयारी गर्नुपर्ने तर यो नेग्लिजेन्सी गभर्मेन्टको मालिकको र यो मालिकको नेग्लिजेन्सीमा गभर्मेन्टले सपोर्ट गर्दैछ त्यसले त्यो जग्गामा आएर हामीले योपालि आज मिटिङमा ठिक गऱ्यौँ होइन अब बहुत टाइम दिउँ उनीहरूले कमिट गरेको कमिटमेन्ट अहिले फुलफिल गर्नु सकेको छैन र हामी यो इलेक्सन फेरि आउँछ अब यो गएर मार्च अप्रेल मेसम्म इलेक्सन प्रोसिडियर चल्छ जुन फेरि यो वर्ष पनि त्यत्तिकै निकाल्छ त्यसले गर्दाखेरि हामी भन्दैछौँ अहिले डिक्लेयर भएको छैन इलेक्सन कुनै कोड अफ कन्डक्टको कुराहरू अहिले आएको छैन र यो टाइममा झट्टै मिनिमम वेजेस डिक्लेयर गर्नुपर्छ यो डिमान्डलाई यो आन्दोलनलाई हामी यो जग्गाबाट लान चाहन्छौँ र हामी यो प्रोसेसलाई उयो गरेर जिटिएमा चिठी दिन्छौँ डिटिएमा लेबर कमिसनलाई चिठी दिन्छौँ हामी यो आन्दोलनसँगै योपालि पुरा तराई डुवर्ससँगै आसामलाई पनि जोडेर टोटल टिबेल्टमाथि टोटल हामी मुभमेन्टलाई ठुलो रूपमा यो आन्दोलनलाई उचारेर लान्छौँ र यो प्रोसेस अनुसार हामी फर्स्ट यहाँ चिठी दिन्छौँ चिठी दिएर यसमा दुई तिनवटा अरू कुरा पनि छ 105 सबै इन्डस्ट्रीले पायो यो प्राइभेट सेक्टरले पनि पायो तर चिया बगानले पाएको छैन त्यो जग्गामा मन्त्रीले पनि कमिट गरेको छ डिटिएलाई पनि हामीले रिक्वेस्ट गरेको थियौँ र यो जग्गा हामी जुन कमिट गरेको जिटिएलाई पनि हामीले चेयरम्यानलाई एकपल्ट चिठी दिएर भनेको थियौँ उहाँले पनि हुनसक्छ एउटा कम्पन्सेट गर्छौँ यो कम्पन्सेटको कुराहरूलाई हामी फेरि डिमान्ड गर्छौँ एरियर भनेको लास्ट 2015 दिन जुन नोटिफिकेसन गरेको थियो कि जनवरीदेखि 17 बढ्छ भनेर तर यहाँ जनवरीदेखि लागू गरेन जनवरी फेब्रुअरी मार्च गएर अप्रेलदेखि मात्रै लागू गऱ्यो भने जनवरी फेब्रुअरी मार्चको अहिलेसम्म पैसा दिएन सबैले पायो तर तलाई डुवर्सको चिया कमानहरूले पायो हाम्रो हिल्कोले पाएको छैन यो 3 एरिया यो एरिया खानु हामी दिँदैनौँ यो एरिया दिनुपर्छ त्यो एकदम यो दार्जिलिङ टी एसोसिएसनलाई हामी प्रेसर गर्छौँ अर्को 18% कुरा भनिहाल्नु भयो स्टाफ सब स्टाफको जस्तो 7 र 10 बढ्यो पहिलाको 17 यो हिसाबले
यदि फर्मुलाइज गर्नुभयो भने पनि 18% इन्क्रिज हुनुपर्ने स्टाफ र सब स्टाफको एकदमै अहिलेसम्म केही गरेको छैन, पुरानो रेटमा चल्दैछ र यो पनि हामीले यो पालि उठाउँछौँ र यो लडाइँहरू हामी सामने लिएर जान्छौँ र यो एउटा उयो गर्ने। अर्को चाहिँ 15 नोभेम्बर 2000 यो लास्ट 18 मिटिङलाई रेफर गरेर अहिले कमान कमानमा फेरि नयाँ प्रकारको मालिकहरूले शोषण गर्ने, 180 दिन काम ल माने पुगेन भने पिएफ काट्ने, ग्रेच्युटी नदिने, अरू फेसिलिटीहरू नदिने, यो जुन फ्रिन्ज बेनिफिटहरू नदिने यो प्रोसेस सुरु गर्दैछ, ट्याक्समा इन्क्रिज गर्दैछ, ठिका बढाउँदैछ, यो विन्टर ठिका बढाउँदैछ, विन्टरमा 2 टाइम्स अब डल्लै नेसनल होलिडेहरूलाई सबै जुन पेड होलिडेहरू छ सबै लगेर हक छुट्टीमा जोड्ने भन्दैछ। अब यो कहिले पनि यो सम्भव नहुने किनभने कमानमा एउटा ट्रेडिसनली चल्छ, आज छुट्टी भएको पेड होलिडेको एक दिन अगाडि हाफ डे गरेर त्यो उयो गर्छ र यो सबै लगेर त्यसो भए मेटर्निटी लिभ पनि गएर माने हक छुट्टीमा मिलाउँछ र होइन त्यस्तो त हुँदैन र यो जुन नयाँ एउटा शोषणको माध्यम सुरु गर्दैछ यो भयङ्कर डेन्जर हो। अहिले यो राउन्ड बढाउने कुरामा प्रलोभन देखाउँदैछ कि 7 दिनको राउन्ड 3 दिनको राउन्डलाई उयो गरेर यो प्रडक्सनमाथि जुन बढाउने चेष्टा गर्दैछ, अर्थात् अल्टिमेटली यहाँ पनि फेरि मजदुरलाई ठग्दैछ। यो विन्टर ट्राक्समा अहिले यत्रो गाँस काट्नु, 25 गाँस बढाइदियो एउटा वर्करलाई कसरी सक्छ, महिलाहरूले अहिले गाँस काट्नु पर्दैछ, महिलाहरूले फ्याक्ट्रीमा काम गर्नु पर्दैछ होइन, त्यो मसिन जुन अहिले दबाई छर्ने त्यो उयसमा अहिले यसलाई भाइब्रेट गरेर यो शरीर नष्ट हुन्छ उनीहरूलाई उयो गर्ने यिनीहरूको के अरे 8 ड्रम दिँदैछ होइन, अहिले 8 ड्रम गर्नु माने भन्नुको माने यो अब टेक्निकल कुराहरू बगानमा जो बस्छ कमानमा जो बस्छ उसलाई त थाहा हुन्छ, तर शोषण एक्सप्लोइटेसन भयङ्कर बढाउँदैछ र यो प्रडक्सन बढाएर प्रफिट लिँदैछ तर मिनिमम वेज दिँदैन, बोनस दिँदैन, बोनस पनि अस्ति अरूको के अरे एउटा युनियनलाई फिट गर्छ 15% सेटल गर्छ, पाउनुपर्ने केही दिँदैन तर मजदुरबाट लिनुपर्ने शोषण चाहिँ चुसेर लिन्छ र एक्स बगानहरूमा एक्सोटिजमहरू बढ्दैछ, बगानको मान्छे पलायन हुँदैछ, यो सबै कुराहरू हाम्रो जुन मूल दृष्टिकोण हो, हामी सब ट्रेड युनियन जिम्मेवारी ट्रेड युनियन हो, इन्डस्ट्रीसँग हाम्रो जिम्मेवारी छ, इन्डस्ट्री बटाउने हाम्रो जिम्मेवारी छ, त्यसले गर्दा यो लिजिमेन्ट डिमान्ड लिएर हामी लडाइँ गर्छौँ। अनि विशेष गरी आजको जुन मिटिङ छ यो मिटिङ चाहिँ अर्को एउटा सन्दर्भमा पनि हामीले चर्चा गर्यौँ, अहिलेसम्म जुन 2014 हामीले मिनिमम वेजको निम्ति आन्दोलन जुन गर्दै आयौँ यो आन्दोलनले कति फ्रुटफुल भयो के कसो भयो भन्नेप्रति अलिकति हामीले चर्चा परिचर्चा गऱ्यौँ है। यो अनुसार जुन हामीले यसपालि एउटा ऐतिहासिक एउटा घटना भयो दार्जिलिङमा है, पाहाडमा हुन्थेन यस्तो, श्रमिक आन्दोलनले घोषणा गरेको जुन 8 र 9 जुन बन्द थियो त्यसमा आंशिक रूपमा भए पनि सफलता पायो र यो बन्दले के चाहिँ फाइदा भयो श्रमिकलाई भन्ने एउटा उयसमा अब सोधखोज सबैको हुन्छ। अनि श्रमिकहरूलाई एउटा राम्रो कुरो चाहिँ के हुँदैछ भने जुन पेन्सन राशि थियो है, पेन्सन राशि सेन्ट्रल गभर्मेन्टले 1000 मात्रै गरेको थियो, जुन पेन्सन राशिको हामीले माग गरेको थियौँ 6000 रुपियाँ यसपालि आन्दोलनको उयसमा र यस जुन मागहरू छ यो माग र मध्यनजर राख्दै सेन्ट्रल गभर्मेन्टले अहिले एउटा फेरि प्रोसेस सुरु गरेको छ, अब पेन्सन चाहिँ 3000 रुपियाँ दिने मिनिमम पेन्सन 3000। अनि जुन मिनिमम वेजको जुन कुरो छ यो पनि सेन्ट्रल गभर्मेन्टले एउटा बेसिक मिनिमम वेज भनेर एउटा तोक्ने एउटा उयो योजना बनाउँदैछ, जुन बेसिक मिनिमम वेज जुन तोकेपछि चाहिँ स्टेट गभर्मेन्टले पनि त्यो उयो गर्नु लागू गर्नु बाध्य हुन्छ, त्यो कसैको उयो हुँदैन, एउटै मिनिमम वेज चाहिँ सबै स्टेटतिर तोक्ने कुरा छ है, त्यो छ। अनि अर्को कुरो चाहिँ के छ भने पिएफ राशि जुन थियो है, पिएफको जुन पैसाहरू थियो अहिले जुन छ यो जुन के भन्छ यो बिजनेस सेक्टरमा जुन हाल थियो श्रमिकहरूको शेयर बजारमा है, यो शेयर बजार चाहिँ अब डुब्ने स्थितिमा छ, भोलि के हुन्छ पर्सिको हुन्छ केही हुँदैन र यो शेयर बजारमा चाहिँ अब यो पेन्सन चाहिँ यो जुन पिएफको राशिहरू छ त्यो चाहिँ अब नहाल्ने यो योजनाहरू बनाउँदैछ। अनि जुन जुन इम्प्लिमेन्ट गर्ने जुन छ यो जुन लेबर एक्टलाई इम्प्लिमेन्ट
स्टेसनपट्टि जुन ध्यान दिनेछ यो कुराहरूमा पनि अघि बढिरहेको छ र यो जुन जति पनि जोइन्ट फोरमले आन्दोलन गर्दैछ यसले आंशिक रूपमा भने सफलता पाइरहेको छ यो श्रमिकहरूले बुझ्नुपर्छ भनेर यसको यो कुरोलाई हामी बगान बगानमा पनि लानेछौँ भविष्यमा है र आजको जुन मिटिङ भयो यस मिटिङले एउटा फ्रुटफुल कुरा के निस्किँदैछ भनेदेखि अब जुन अहिले अब हामीले भन्यौँ कतिवटा पार्टी छौँ हामी अब कतिको मत भिन्नता हुन्छै हुन्छ तर श्रमिकहरूको हक र अधिकारको निम्ति चाहिँ हामी सबै एउटै हौँ यो चाहिँ हामी बताउन चाहन्छौँ श्रमिकहरूलाई हाम्रोमा कुनै मत भिन्नता हुँदैन हाम्रोमा जुनै पनि मत भिन्नता आए पनि हामी टेबलमा हामी मिलाउँछौँ र हाम्रो आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउँछौँ भनेर चाहिँ हामी श्रमिकलाई आह्वान गर्दछौँ अनि आजको जुन मिटिङले जुन 25 तारिक हामी चिठी दिन्छौँ है डिटिएलाई मिनिमम वेज झट्टै लागू गर्नुपर्छ 105 दिनको क्षतिपूर्ति हामीलाई दिनुपर्छ 10 दिनभित्रमा तिमीले सबै कुरो जुन एरियसहरू छ है रहल कुरोहरू यो सबै दिनुपर्छ नत्र भने चाहिँ जुन आन्दोलनको रूपरेखा हामी तयारी गर्नेछौँ यो अहिले हामी भनिहाल्दैनौँ तर जुन दिन हामी त्यहाँबाट आन्दोलनको रूपरेखा तयारी गर्नेछौँ त्यो दिन बादमा जुन आन्दोलन आउँछ त्यसमा चाहिँ सबै श्रमिकहरूलाई हामी आह्वान गर्छौँ अहिलेदेखि नै तयारी बसिदिने किनकि यो चाहिँ अब हाम्रो लिने समय हो अहिलेसम्म चुस्यो मालिकले चुस्यो होइन मालिकहरूको हातमा हतियार थियो हिउँदोमा हतियार थियो तर यो फर्स्ट प्लसले नै मालिकहरूको भविष्य वर्तमान सबै निर्धारित हुन्छ यो बेनिफिटको नाफा पसिना चुस्ने दिन हो यो र यसमा पनि हामी अब लिनुको लागि तयारी भएको छौँ जोइन फोरम कुनै पनि प्रकारले है यस आन्दोलनलाई सफल तुल्याउनको निम्ति हामी आज एक भएर बसेका छौँ र श्रमिकहरूलाई पनि एक भएर अघि बढिदिने हामी आह्वान गर्दै आजको मिटिङ राखिएको अलिकति मैले अलिकति अरू कुरो के राख्नु अब अघि एउटा चर्चा त्यो पनि भयो यो आन्दोलन गर्दाखेरि चाहिँ हामीले श्रमिकहरूलाई नै प्राय आन्दोलनमा को अभिभावक दिने गर्दथ्यौँ तर अब उसो चाहिँ साथीले के भन्दैछ भने माथिबाट शीर्ष नेतृत्वहरूले नै के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा आन्दोलनको रूपरेखा तयारी गरिराखेका छौँ र अघि पनि भने है त्यो चाहिँ अब यो समय फेरि सोध्ला नि त अब जोइन्ट फोरम फेरि निक्लेछ चुनाव त्यो मैले अघि नै भनेले अहिले चाहिँ एउटा अपर्च्युन मोमेन्ट भन्छ नि एउटा राम्रो वर्कर्सहरूको लागि र ट्रेड युनियनको लागि किनभने एक त फर्स्ट प्लस आउँदैछ अर्को चुनाव आउँदैछ अनि त्यसले गर्दाखेरि यति बेला उठाएको कुरोहरू चाहिँ उनीहरूको कानमा पर्छ तर पनि अब मिनिमम वेजेस विषय लिएर हामी कन्सिस्टेन्टली फाइट गरिराखेका छौँ अनि यो चुनाव मैले अघि नै भनिहालेँ लोकसभा चुनाव आउँछ जान्छ तर मलाई जहाँसम्म लाग्दैछ मिनिमम वेजेसको यो जुन चाहिँ एउटा सङ्घर्ष निकै लामै जान्छ होला त्यसले गर्दाखेरि हाम्रो आज भेट्नुको मूल एउटा कारण चाहिँ के थियो भने धेरै दिनसम्म हामी भेटेका थिएनौँ र जोइन्ट फोरम चाहिँ अहिले पनि सङ्घर्षशील नै छौँ हामी एकबद्ध नै छौँ र चुनाव आउँछ चुनावले हामीलाई कुनै किसिमको त्यसमा असर पार्दैन अनि मालिकहरू चाहिँ अब कानमा तेल हालेर बसिराखेको छ तर फर्स्ट प्लस आउँदैछ अनि उनीहरूले पनि कान खोलेर सुनोस् मैले अघि नै भनिहालेँ सबैको दिन आउँछ है अनि बोनसमा त हामीलाई उनीहरूले कलकत्तामा लगेर भनौँ न एउटा धोकाधडी गर्यो तर अब उसो चाहिँ जोइन्ट फोरम त्यस्तो धोकाधडीमा पर्दैन र हामी आजको मिटिङ मार्फत चाहिँ के भन्छौँ भने मालिक र सरकारहरूले चाहिँ सरकारले चाहिँ झट्टैभन्दा झट्टै श्रमिकहरूको जुन चाहिँ मिनिमम वेजेस लिएर चाहिँ उनीहरूले एउटा कङ्क्रिट एउटा कुनै एउटा रिजल्ट चाहिँ देखाओस् अनि अर्को अघि सुनिल भाइले अलिकति छोएर जानुभयो त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले एउटा बेसिक मिनिमम वेजेसको कुरो राख्दछ 342 रुपियाँ आजको नेसनल पेपरमा पनि छ त्यो हामीले अलिकति राम्रोसितले फलोअप गरेको छौँ आज मिटिङमा हामीले त्यो पनि अलिकति चर्चा गऱ्यौँ र हामी त्यसलाई फलोअप गरेर त्यो कस्तो किसिमको हुन्छ स्टेटले त्यसमा अमेन्डमेन्ट ल्याउनु सक्छ कि सक्दैन त्यो एक्टको रूपमा आउँछ कि त्यो सिम्पल एउटा कुनै अर्डर मात्रै भएर आउँछ त्यो अहिले हामीले स्टडी गर्दछौँ त्यो बाहेक अब जमिनको विषय लिएर पनि अब यो पर्जापट्टा विषय लिएर हामीले सुरु गर्दाखेरि है साथीहरूले अहिले नै ल्याइदिन्छ जस्तो कुरा गर्दै थियो तर पनि अब क्रेडिटसित हाम्रो कुनै मतलब छैन है भर्खरै मुख्यमन्त्रीले आएर निकै पर्चापट्टाको कुरो पनि गरेको थियो अब राम्रै सङ्केत हो
तर हामीले नउठाएको भए यो कुरो उनीहरूकोबाट नउठ्ने र हामी यो पनि बङ्गाल सरकारलाई अब ल्यान्ड त वेस्ट बेङ्गल गभर्मेन्टको नै हो र सत्तारूढ दलहरू जति लेयर होस् तलदेखि माथिसम्मको लेयरकोहरूलाई हामी जोइन्ट फोरमले यो कुरो पनि सम्झाउन चाहन्छौँ अब चुनाव आउँदैछ र जमिन विषय लिएर पनि अब किनभने यो नहुने काम कुरो होइन यो हुनसक्छ एकदम सम्भव छ अनि मुख्यमन्त्री स्वयंले पनि चौरस्तामा आएर यो ल्यान्ड राइटको कुरोहरू गरिराखेको छ र उहाँहरूले झट्टैभन्दा झट्टै हाम्रो श्रमिकहरूलाई शताब्दीदेखिको बसेर आएको जमिनको एउटा मालिकाना हक चाहिँ दिइजाओस् भनेर आज पनि हामीले त्यो विषय लिएर चर्चा गरेका छौँ र फर्दर अझै हामी कतिवटा प्रोग्राम गर्दै जाँदैछौँ हाम्रो जुन चाहिँ दार्जिलिङको हिल जोइन्ट फोरम छ यो जोइन्ट फोरमको मार्फत म एउटै मात्रै मेसेज दिन चाहन्छु कि दार्जिलिङको समस्त 87 टी गार्डनका जति पनि श्रमिकहरू छ उनीहरूले चिन्ता नगरिकन फोरमले जुन प्रकारको कार्यक्रममा तयार पारेर श्रमिकहरूको हितको निम्ति काम गर्ने गर्छ त्यसमा उनीहरूले सिरोपर गरेर बसिदियोस् अनि हामी यो पालिको जुन चाहिँ फर्स्ट प्लस चियापत्ती टिपाई हुँदैछ मार्च फर्स्ट विकदेखि र त्यो टिपाई हुनभन्दा अघि नै हामीले दार्जिलिङका विभिन्न चियाबारीका मालिकहरूलाई अनि राज्य सरकारलाई पनि हामी निवेदन गर्छौँ जति पनि पेन्डिङ इस्युहरूमा त्रिपक्ष सम्झौता अनुसार सम्झौता भएको जति पनि लाइबिलिटीहरू छ त्यो लाइबिलिटीहरू चाहिँ झट्टभन्दा झट्ट इम्प्लिमेन्ट गरेर श्रमिकहरूलाई दिइजाओस् होइन भने फोरमले आगामी दिनमा भोक लागेको छ श्रमिकहरूलाई र भोक लागेको छ हामीलाई खाना देऊ भन्ने जुन माग छ त्यो चाहिँ हामीलाई बारातको टाङले इलेक्सनको जुन चाहिँ कोड अफ कन्डक्ट लागे तापनि कानुनले दिएको अधिकारलाई हामी अघि बढाउनेछौँ यति नै छ हाम्रो सन्देश